नमः सर्वहितार्थाय नमो नमः। विज्ञान भैरव तंत्र ध्यान शिक्षणे भवताम सर्वेषाम अपि स्वागताम। आत्मा अविनाशी र अचल छ, सदैव शरीर को मृत्यु पछि पनि आत्मा निरंतर निरंतर अस्तित्व में रही रहन्छ। जीवन को यही सत्य बोध गर्दै पहिले विवेकलाई गोडमेल गर्दै त्यसपछि चित्त शुद्धि तर्फ अगाडि बढ्नु भएका सम्पूर्ण सम्पूर्ण शुद्ध आत्माहरुमा प्रणाम छ, नमो नमः। जब मन पवित्र हुँदै जान्छ, विचारहरू स्वतस्फूर्त रूपमा निर्मल बन्दै जान्छन्, त्यही निर्मल बनाउने क्रममा आजको यो विशेष तन्त्र साधना शिवजीद्वारा प्रदत्त ज्ञानलाई आत्मसात गर्न रहनुभएका सम्पूर्णलाई पुनः पुनः अभिवादन छ। वेलकम टु एभ्री वान। द इनर जर्नी इज अ ब्युटिफुल जर्नी विच क्यान एक्सप्लोर द ब्युटी अफ लाइफ एन्ड we are always happy and in bliss when we practice these continuously. आउनुहोस् आज विज्ञान भैरव तन्त्रको यो विशेष धारणा र श्लोकमा प्रवेश गरौँ। चलासने स्थित स्यात् सनैर्वा देह चालनात् प्रशान्ते मानसे भावे देवी दिव्योधमा आफ्नो याद। हे देवी, अत्यन्त चञ्चल गतिशील बैलगाडी घोडगाडी रथ जस्तै गाडी घोडा हात्तीमाथि बसेर यात्रारत रहँदा शरीर जसरी बिस्तारै अगाडि पछाडि तल माथि कम्पनमा आउँछ, त्यो भावमा पनि शरीर चलिरहँदा मनमा एउटा स्थिरता प्रकट गर। त्यो स्थिरताको प्रकटबाट त्यही स्थिरतामा रहेर तिमी एकाग्रमा पुग्छौ र एकाग्रमा पुग्दा पुग्दै तिमी पूर्ण मुक्त भन्छौ। When you write any bullock or cart or rickshaw, any car or any vehicle, when you are moving, just bring your mind inside and be stable in one point. Even though the body is moving backward, forward, twisting, trampling, but still you can focus your mind in one point, and that point can be a beautiful gazing point. And when you engage there, slowly you can concentrate there, and your concentration will lead your concentration will lead towards the liberation. आउनुहोस्, बैलगाडी चढ्दा वा रिक्सा मोटरसाइकल कुनै पनि वाहनमा चढ्दा त्यही गतिशीलतालाई नै ध्यानको विधि बनाएर परम ऊर्जा बोध गर्न सक्छौँ। आउनुहोस्, यसरी नै हामी यहाँ आफ्नो शरीरलाई अहिले यति बेला हामी चलायमान बनाउन सक्छौँ। शरीरलाई चलायमान बनाउनुहोस्। यो विशेष ध्यान विधि, जो कि एकै स्थानमा बसेर ध्यान गर्न गाह्रो हुने मानसिक बेचैनी, अत्यधिक मन चञ्चलता वा शरीरको अति चलायमान अवस्थालाई मन पराउने व्यक्तिहरूको लागि अत्यन्त उत्तम विधि हो।
बालबच्चा तथा वृद्धसम्मका लागि उपयोगी यसमा आउनुहोस्। शरीरलाई पुरै हलचल गराइरहनु भएको छ। शरीर चलिरहेको छ, कहिले अगाडि, कहिले पछाडि, कहिले तल, कहिले माथि, कहिले घुम्दै, कहिले काम्दै। खाल्डोमा गाडी प्रवेश गर्दा शरीरमा हुने तरङ्ग, सबै तरङ्गहरूका बीच पनि जसरी दाई गर्दा गुरु घुमिरहन्छ, मियो स्थिर रहन्छ, त्यस्तै मनको स्थिरतालाई कायम राख्नुहोस्। शरीरको चलायमानलाई केन्द्रबिन्दुमा होइन, मनको स्थिरतालाई केन्द्रबिन्दुमा राख्नुहोस्। चञ्चल शरीरले चञ्चलताको काम पाएको छ भने मनलाई स्थिर रहनलाई सहज वातावरण मिलेको छ। मनभित्र प्रवेश गर्न शरीरलाई कुनै न कुनै प्रकारको कार्य दिनुपर्छ। त्यही कार्यमा तपाईँ नियमित रूपमा चञ्चल भइरहेको शरीरलाई केही चल्न सक्ने काम दिनुभयो। अब भित्र आरामसँग आफू ध्यान गर्ने, जसरी समुद्रका छालहरू बाहिर हल्लिरहेका छन्, जसरी समुद्रका छालहरू लगातार तल माथि आकाशतर्फ अनेक प्रकारले चलायमान बनिरहेका छन्, छचल्किरहेका छन्, तर बीचमा समुद्रको पिँधमा कुनै पनि हलचल बिना पानी स्थिर छ। जति गहिराई हुन्छ त्यति गहिराईको पानीको तरङ्ग स्थिर रहन्छ, माथि सतहमा मात्र छचल्किरहन्छ। चाहे गाग्रीको पानी होस् वा समुद्रको, त्यो स्थिरताको विज्ञानलाई बुझेर आउनुहोस्। यसैभित्र डुबौँ, शरीरलाई चलायमान गरिरहनुहोस्। शरीर चलायमान बनिरहँदा भित्रभित्रै तपाईँ शान्त हुनुहुन्छ। मनको स्थिरताले तपाईँलाई एकाग्रतर्फ डोर्याइरहेको छ। इट्स लाइक अ ओशन, द मुभमेन्ट अफ वेभ, द वेभ इज मुभिङ कन्टिन्युसली, इट्स रेस्टलेस, बट इनसाइड द इनर वाटर इज भेरी स्टेबल, भेरी स्टिल। इन द सेम वे द एक्सटर्नल वेभ डजन्ट म्याटर टु रिमेन काम, इनर माइन्ड एन्ड फोकस। बाहिरी सतहको गतिशीलताले भित्री स्थिरतामा कुनै असर पार्दैन। समुद्र साक्षी छ यहाँ। यसर्थ यसलाई व्यावहारिक जीवनमा यात्रारत रहँदा होस् वा एकान्तमा बसेर शरीरको चञ्चलतालाई बाहिर छोडिदिउँ, मनको स्थिरतालाई आत्मसात गरौँ। मनको स्थिरता मेरुदण्डको बीचमा एउटा धागो जस्तै स्थिर मियो छ।
शरीर जति तर्फ हलिए पनि त्यो मियोलाई याद गरिरहनुहोस्। त्यही मियो भित्र मनलाई स्थिर बनाउनुहोस्। शरीर चल्ने हो, चलिरहन्छ, सारिरहनु पर्ने भएरै शरीर भनिएको हो। यसको अस्थिरता र यसको चञ्चलतालाई बाँध्न कठिन पर्न सक्छ। मानिसको प्रकृति अलग अलग छ, शरीरको र मनको स्थिति पनि अलग अलग छ। यही अलग अलग स्थिति र प्रकृतिका बीच यही अलग अलग स्थिति र प्रकृतिका बीचमा तपाईँ हुनुहुन्छ। यही अलग अलग स्थिति र प्रकृतिका बीचमा पनि गहिरो शान्ति, गहिरो आत्मस्थिरतामा हुनुहुन्छ। शरीर चरपटाउन सक्छ, बाध्यताले बाहिरी प्रभावबाट वा स्वयंको स्वभावबाट। तर केही छैन, यसलाई निरन्तर सञ्चालन गरिरहनुहोस्, गरिरहनुहोस् निरन्तर सञ्चालन। यही निरन्तर सञ्चालनले तपाईँभित्रको त्यो शून्यतालाई आत्मसात गर्नेछ। शरीर थाक्नेछ, इन्द्रियहरू, कर्मेन्द्रियहरू बिस्तारै थाक्नेछन् आलस्यले, र मनको स्थिरतातर्फ फर्किनेछन्। शरीरलाई चलाइरहनुहोस् वा चलेको अनुभूति दिनुहोस्, र यो बाहिर अस्थिरता, भित्र स्थिरता, यो जीवनको अनमोल अनुभवको आस्वादन गर्नुहोस्। एक्सटर्नल द ग्रस बॉडी इज मुविंग योर ह्यान्ड्स एन्ड लेग्स एन्ड ऑल द एक्टिविटीज, बट द इनर सोल, द इनर कोर पार्ट इज स्टेबल। इट्स इम्पोर्टेंट दैट यू आर कीप मेंटेनिंग योर फोकस इन इनर थ्रेड ऑफ योर बैकबोन। इट्स स्टेबल, क्रिएट अ पॉइंट दैट इज स्टेबल इन योर लोअर बैक और इन योर रूट एनर्जी सेंटर। आफ्टर दैट यू विल हैव सम सेंसेशन एंड द सेंसेशन विल डिसअपीयर एंड स्लोली you will be in a stable and calm situation. जीवनको यो सुन्दरतर अभ्यासलाई स्वयं अनुभूति गर्नु छ। स्वयंको अनुभूतिबाट प्राप्त ज्ञान नै महाज्ञान हो। शरीरको अस्थिरता, मनको स्थिरता, मन स्थिर हुन साथ विचारहरूको आगमन शून्यता, विचार शून्यतासँगै दिव्यता फैलिरहनेछ। निरन्तर स्वयंको अनुभूतिमा खारिँदै जाउँ। स्वयंको अनुभूति नै दिव्य अनुभूति। लगातार
प्रयास गर्दै जाउँ। परमेश्वरको सृष्टि र प्रकृतिको स्वरमा स्वर मिलाई समरस रहने मानवलाई अलौकिक आनन्द प्राप्त हुन्छ। प्रकृतिसँगै, प्रकृतिको गतिशीलतासँगै जसरी ठूलो हावाहुरी चल्दा वृक्षका शाखाहरू, लताहरू, पातहरू बाहिर मडारिरहेका हुन्छन्, लाग्छन् अहिले यिनीहरू ढल्नेछन्, तर अन्तस्करणमा जराहरू स्थिर छन्, जराहरू अत्यन्त स्थिर छन्। त्यो स्थिरताले नै प्रकृतिको रस तानिरहेको छ। भगवत प्राप्ति अर्थात् मुक्तिको लागि मनको स्थिरतासँगै तत्त्वको दर्शन गर्न अगाडि बढिरहनु छ। एउटा सिद्ध महापुरुष नै आफ्नो समयको आवश्यकता अनुसार महान आत्मा भएर प्रकट हुन्छ र आफ्नो पृथ्वीको अभिनय पूरा गरेर निस्किन्छ। जहाँ विज्ञान र दर्शनको सीमा समाप्त हुन्छ त्यहीँबाट असली धर्म सुरु हुन्छ। आध्यात्मिक दृष्टिमा नै यो सामर्थ्य छ जसले मानिसलाई सनातन र अन्तिम शान्ति दिन्छ, अन्तिम शान्ति, अन्तिम आनन्द। गहिराईमा डुब्दै जाउँ, सत्तु गुणको उदय हुँदै जान्छ, मदानी चल्दै जाँदा दहीभित्र लुकेको सुन्दर घिउ वा नयुनीको उदय हुँदै जान्छ। तसर्थ यसैलाई पछ्याउँदै स्थिरताको संस्कार बनाउँदै जाउँ जसले बाहिरको आसक्ति काटिँदै जान्छ। अनासक्त पुरुषका निम्ति सबै कर्तव्य एक समान हुन्छन्, यही अनासक्त भावको उदय हुँदै जान्छ। न बाहिरको आसक्ति, न भित्रको राग र द्वेष, यी दुवैबाट माथि उठ्न शरीरलाई मुक्त भावले सञ्चालन गरिराखौँ। मुक्त छ, चलेको छ, तर ढलेको छैन, गलेको छैन, अझै बलेको छैन, केवल चलेको छ। चलासने स्थितस्थास्थ सनैर्वा देह चालनात् प्रशान्ते मानसे भावे देवी दिव्यो धमाप्नुयात्। चित्त वृत्ति लीन हुन थाल्छ, सुरम्य शान्तिको उदय हुन थाल्छ। वेन यु कन्टिन्युसली मुभिङ slowly you will be free from the attachment, all the difficulties, and slowly you will reach to achieve towards the enlightenment, the lasting peace. Manushya jivan ko param labh atmagyan bhayena bhane अध्यात्म व्यर्थ छ,
त्यही आत्मज्ञानतर्फ शिष्यलाई सन्मार्गमा लगाइरहन गुरु तल्लीन भइरहन्छ, प्रणेता तल्लीन भइरहन्छ। आत्मज्ञान स्वयंको कल्याण र परकल्याण हो। शरीरको सञ्चालन, अविराम सञ्चालन, मनको गहिरो शान्ति। एकान्तमा यसले डोर्याइरहन्छ। अनन्तसम्म आनन्द दिलाइरहन्छ। जीवनका गहिरा शान्तिसँग जोडिन यो प्रक्रिया अत्यन्त दुर्लभ प्रक्रिया सबैको बीचमा पुर्याइरहनु छ। स्वयंको साधनाद्वारा प्राप्त शान्ति पृथ्वीको सबैभन्दा ठुलो कमाई। द पीस इज ब्युटिफुल वेन यु डिप डाउन इट इज रियली रियली साइलेन्स। एक्सप्लोर द साइलेन्स among the noise, explore the stillness even though you are moving. Om shanti shanti shushantir bhavatu। sharir lai chalai rahera ghantau samma रहिरहन पनि सक्नुहुन्छ, नभए स्थिर रहेर स्थिर शान्तितर्फ अगाडि बढ्न पनि सक्नुहुन्छ। हर मनुष्य, हर स्वभाव, हर गुणवत्तालाई समेटिएको यस विज्ञान भैरव तन्त्र साधना विधि धारणा विधि पृथ्वीको अलौकिक उपहार हो। यो मणिको जतनका साथ हिफाजत गर्दै स्वयं र अरूलाई पनि लाभ दिने दिशातर्फ अगाडि बनाइराखौँ। ओम नमो नमः।